हेफरिन महिरा सुनिल तपाईँहरू देखिरहनु भएको छ वाच्ने प्र वाच्नुको आजको यस भिडियोद्वारा प्यान कार्ड अनलाइन एप्लिकेसन फर्म कसरी भरिन्छ कसरी अप्लाई गरिन्छ भन्ने विषयमा आजको यस भिडियोद्वारा तपाईँहरूलाई देखाउनेछु। आउनुहोस् म सँगसँगै फलो गर्नुहोस् यस भिडियोद्वारा र सबै जानकारी प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिले प्यान कार्ड अप्लाई गर्नको लागि हामीसँग हुनुपर्दछ नागरिकताको फ्रन्ट ब्याग, त्यसपछि 2x2 एउटा फोटो, अनि त्यसपछि जिमेल आइडी फोन नम्बर हुनुपर्दछ। र सबैभन्दा पहिले हामी ब्राउजरलाई खोल्नेछौँ। ब्राउजर या त तपाईँ क्रोमलाई खोल्नुहोस् या इन्टरनेटलाई खोल्नुहोस्। क्रोमलाई खोलेँ। क्रोमलाई खोलिसकेपछि यहाँ www.ird.gov.np जानुहोस् र यो पेज खोलिसकेपछि ट्याक्स पेज खोलिसकेपछि तपाईँ सिधै ट्याक्स पेयर पोर्टलमा जानुहोस् र यसलाई क्लिक गर्नुहोस्। ओके, यो क्लिक गरिसकेपछि एउटा पेज खुल्नेछ र पेज तपाईँ सिधै यो प्लस बटनलाई रजिस्ट्रेसनमा तपाईँ यो प्लस बटनलाई थिच्नुहोस्। त्यसपछि एप्लिकेसन फर रजिस्ट्रेसनलाई क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको युजर नेम पासवर्ड भनेर यहाँ पहिले एउटा आइडी क्रिएट गर्नुपर्छ। योबाट जिमेल आइडीलाई कपी गरेर यहाँ राखेँ युजर आइडीमा। युजर नेममा यो जिमेल आइडीको एड्रेसभन्दा अगाडिको सबै मैले यहाँ कपी गरेँ। अनि पासवर्डमा पनि मैले आफ्नो फोन नम्बरलाई लेख्छु। अनि रिपासवर्ड भनेर भन्छ, यसलाई पनि त्यही पासवर्डलाई म दोहोऱ्याउँछु। कन्ट्याक्ट भन्छ, म आफ्नो कन्ट्याक्टलाई राख्छु। ओके, इमेल आइडी भनेर भन्छ र इमेल आइडीमा म आफ्नो इमेल आइडीलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। ओके, यो पर्सनल प्यानमा राख्नुहोस् यसलाई। अनि त्यसपछि तपाईँ चुज गर्नुहोस् तपाईँको पाइक पर्ने ठाउँलाई। जस्तै यहाँ भनेको छ भद्रपुर, विराटनगर, धरान, र मैले दाङ भनेर यहाँ चुज गर्नेछु दाङ। यसलाई चुज गर्नुहोस्। तपाईँ पनि आफ्नो यसरी सबै कुराहरू फर्स्टमा युजर नेम, त्यसपछि पासवर्ड अनि रिपासवर्ड, कन्ट्याक्ट, इमेल राखेर यहाँ तपाईँ यो ओके भन्नेको टिक लागेको ठाउँमा ओके गरिदिनुहोस् अनि क्यास गरिदिनुहोस्। ओके, यो हाम्रो युजर आइडी तयार भइसकेको छ। अब यो सबमिसन नम्बर जुन छ यहाँ, यो सबमिसन नम्बरलाई तपाईँ कपी गरेर राख्नुहोस्। कपी पेस्ट गर्नुहोस्। मैले एउटा ट्याक्समा पेस्ट गरेको छु। अनि कन्टिन्यू गरिदिनुहोस्। ओके, यो पेज खोलिसकेपछि यहाँ तपाईँको नाम राख्नुहोस्, जस्तै मैले राखेँ नेपालीमा, जस्तै अगाडि भनेको छ नेपालीमा, त नेपालीमै हुनुपर्दछ। अनि बिचमा छैन, लास्टमा मगर छ, मैले मगरलाई राखेँ अङ्ग्रेजीमा। मगर अब विक्रम शपथ तपाईँले डेट अफ बर्थ भनेर भन्दछ। जस्तै डेट अफ बर्थमा तपाईँले इङ्ग्लिसमा थाहा छ भने स्कुल सम्बन्ध गराउनुहोस् र नेपालीमा थाहा छ भने विक्रम भन्नुहोस् र त्यही अनुसार विक्रम सम्बन्ध गराएपछि नेपाली डेट राख्नुपर्छ भने स्कुल सम्बन्ध गराएपछि तपाईँ इङ्ग्लिस डेट राख्न सक्नुहुन्छ। र त्यसपछि आएर लिङ्ग, लिङ्ग तपाईँ महिला हुनुहुन्छ भने महिलामा क्लिक गर्नुहोस् र पुरुष हुनुहुन्छ पुरुषमा क्लिक गर्नुहोस्। तेस्रो लिङ्गीको लागि पनि छ। त्यसपछि मैले पुरुषमा क्लिक गरिसकेँ। अब जन्म मिति भनेर भन्दछ, जस्तै माथि विक्रम सम्बतमा क्लिक गरे अनुसार मैले 2000
आउन यो 2052 अगाडि यहाँ आफै बताएको छ इयर्स मन्थ डेट जस्तै 2052 गरिसकेपछि सबभन्दा ध्यान दिनुपर्ने कुरो के हो भने तपाईँ यसरी स्ल्यास नलगाइदिनुहोस् यसरी स्ल्यास नलगाइदिनुहोस् र ड्यास पनि नलगाउनुहोस् डट राख्नुहोस् यसरी अनि 5.26 हो र राष्ट्रियता नेपाल भइहाल्यो ओके त्यसै गरी अब अर्को स्टेपमा हामी आयौँ र यहाँ भनेको छ कागजात तपाईँसँग लाइसेन्स सिटिजनसिप नागरिकता अथवा पासपोर्ट के छ त्यो तपाईँ त्यसको डिटेल्स राख्न सक्नुहुन्छ जस्तै मसँग सिटिजनसिप नागरिकता छ त्यही कारणले मैले सिधै यता नागरिकताको यो आइकनमा क्लिक गरेँ र परिचय पत्र नम्बर मेरो 54300 / 27 हो र जारी गर्ने कार्यालय नेपालीमा लेख्न पर्छ प्रशासन जारी गरेको स्थान रोल्पा इस्युज डेट 2069 इङ्ग्लिसमा राखिदिनुहोस् 2069 5 यो मेरो नागरिकता बनाएको मिति नागरिकता जारी मिति जुन पछाडिको आउँछ त्यो मितिलाई राखेँ अब कागजात यहाँ तपाईँको अपलोड गर्नुपर्ने हुन्छ ब्राउजरलाई चुज गर्नुहोस् यसरी ब्राउजरलाई चुज गरेपछि यसरी पेज खुल्छ र तपाईँ कहाँ राख्नुभएको छ त्यहीँबाट उठाउन सक्नुहुन्छ ओके अपलोड भइसकेपछि यसलाई ओकेलाई प्रेस गर्नुहोस् र यहाँ सिटिजनसिपको डिटेल्स आइसक्यो अब त्यसपछि हामी तेस्रो स्टेपमा यो परिवारको विवरण भनेर भन्छौँ यो परिवारको विवरण हामी भर्नेछौँ पति पत्नीको नाम तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीको नाम लेख्नुहोस् र श्रीमती हुनुहुन्छ भने श्रीमानको नाम लेख्नुहोस् र यदि नभएको खण्डमा तपाईँ नलेख्दा पनि हुन्छ एक्सेप्ट गरिहाल्छ जस्तै कि स्टार देखेको छैन यदि स्टार छ भने मात्रै तपाईँको नाम भर्नुपर्ने हुन्छ अनिवार्य रूपमा यो स्टार छैन जस्तै बुवाको नाममा स्टार छ बुवाको नाम अनिवार्य पनि राख्नुपर्छ तर श्रीमान श्रीमतीको त्यति आवश्यक छैन त्यसपछि म बुवाको नाम अङ्ग्रेजीमा राख्ने भनेर भन्दैछ अङ्ग्रेजीमा राखिदिनुहोस् त्यस्तै राजेश लेख्यो भने अङ्ग्रेजीमा हरि उहाँको नाम राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ र त्यसै गरी बाजेको नाम बाजेको संरक्षकको नाममा तपाईँ विटनेसको नाम हो तपाईँ आफ्नो श्रीमतीलाई पनि राख्नु विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीलाई राख्न सक्नुहुन्छ विवाहित नभएको खण्डमा बुवालाई जसलाई पनि राख्न सक्नुहुन्छ त्यसै गरी प्रमाणपत्र भनेर भन्छ पेसाको प्रमाणपत्र हो खास गरी अब तपाईँ जस्तै डक्टर हुनुहुन्छ भने तपाईँको डक्टरको लाइसेन्स यसमा त्यो नम्बर राख्नुहोस्
यदि हुनुहुन्न पेसागत हुनुहुन्न भने तपाईँ लयर मात्रै राख्नुहोस्, त्यसमा पनि गभर्मेन्ट अथवा कुनै पनि चुज गर्न सक्नुहुन्छ। प्राइभेट बिजनेस भनेको छ जस्तै, यस्ता कुराहरू चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि एड गर्नुहोस् र एड गरिसकेपछि यता पेसाब प्रकार इत्यादि विवरण आइसक्यो। ओके, त्यसै गरी स्थायी ठेगाना भनेर भन्दछ, स्थायी ठेगानामा तपाईँ आफ्नो ठेगानालाई चुज गर्नुहोस्। जस्तै मैले चुज गरेँ रोल्पा, अनि रोल्पामा गाउँपालिका नगरपालिका के छ। जस्तै मैले चाहे टाइप गरेँ गाउँपालिका, यहाँ सुनिल स्मृति टोल अङ्ग्रेजीमा यहाँ राख्नुपर्ने हुन्छ। अनिवार्य तपाईँ वडा नम्बर राख्नुपर्ने हुन्छ, वडा नम्बर 4 मैले राखेँ। तपाईँको जस्तै नयाँ संरचना अनुसार गाउँपालिकाको वडा नम्बर राख्नुहोस्। र यहाँ पनि मैले यहाँ घर नम्बर भनेको छ, घर नम्बर चाहिँ 54 राखिदिएँ। अब इमेल भनेर भनेको छ, इमेल सो इमेल तपाईँ कपी गरेर राख्नुहोस्। मोबाइल नम्बर भन्दछ, मोबाइल नम्बर आफ्नो राख्नुहोस्। फेरि हामी अस्थायी ठेगाना टेम्पोररी एड्रेस भनेर भन्छ, अस्थायी ठेगाना र अस्थायी ठेगानामा पनि सोही अनुसार जस्तो मैले राखेँ, र गाउँपालिका सुनिल स्मृति गाउँपालिका टोल राखेँ, वडा नम्बर 4 भनेर राखेँ। ओके, यति भरिसकेपछि वडा नम्बर 4 किन रात देखायो भने तपाईँ अङ्ग्रेजीमा भर्नुहोला 4 र ओके। यति लेखिसकेपछि तपाईँ यहाँ फोटो एड गर्नुपर्ने हुन्छ। फेरि हामी के गरौँ, फोटो चुज गरौँ, फोटो फोटो तयार छ, अब यसलाई अपलोड गर्नु छ। फोटो गरिदिनुहोस्, अब इन्टु गरिदिनुहोस्। ओके, यति सबै डिटेल्स भरिसकेपछि तपाईँ फेरि एकपटक चेक गर्नुहोस्, तब सबमिट हुन्छ, त्यसपछि तपाईँ सच्याउने मौका पाउनुहुने छैन। जति पनि मैले भरेँ यो एउटा डेमोको लागि हो, यो म तपाईँहरूलाई देखाउन सिकाउनको लागि मात्रै भरेको हो, यो मेरो वास्तविकता यसमा छैन, तपाईँ हेर्नुहोला। र अब चाहिँ हामी यो सबै भरिसकेपछि एउटा सबमिटको बटन हुन्छ यहाँ तलतिर, यो सबमिटलाई हामी क्लिक गर्नेछौँ। फेरि एकपटक भनेर भन्दछ, ओके, हामी यसलाई सबमिट गऱ्यौँ। ओके, रजिस्ट्रेसन इन्फर्मेसन सेभ्ड एट सबमिटेड सक्सेसफुल्ली भनेर भनेको छ। ओके, अब यो तपाईँको सबै इन्फर्मेसनहरू तपाईँको यो आन्तरिक राजस्व विभागको सर्भरमा सेभ हुन गइसकेको छ। यति सबमिट गरिसकेपछि एउटा प्रिन्ट भनेर यहाँ प्रिन्ट छ, यसमा क्लिक गर्नेछौँ र यहाँबाट तपाईँ यो एउटा फर्म भरिएको फर्म आउँदछ र यसलाई के गर्नुपर्ने हुन्छ, तपाईँले यसलाई प्रिन्ट गरेर आन्तरिक राजस्व कार्यालयमा तपाईँ जानुपर्ने हुन्छ र यहाँबाट तपाईँ आफ्नो काम गर्न सक्नुहुनेछ। र अर्को कुरा, जब तपाईँसँग प्रिन्टर उपलब्ध छ भने यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यदि प्रिन्टर उपलब्ध छैन, प्रिन्टर तपाईँसँग छैन भने पनि तपाईँ यसलाई
जब प्रिन्टको अप्सन हान्नुहुन्छ त्यसपछि यो सेभ टु सेभ अस पिडिएफमा क्लिक गरेर त्यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। तर सेभ गर्नको लागि यो अलरेडी पिडिएफमा छैन, एएसपिएक्स फाइलमा छ, यसलाई चाहिँ यहाँ तपाईँको नाम लेख्नु, जस्तै मैले राखेँ यहाँ मन मगर भनेर डट पिडिएफ गर्नुभयो भने, यसलाई सेभ गरिदिनुभयो भने अब यो फाइल पिडिएफ फाइलमा सेभ भएको छ र यसलाई कपी गरेर कुनै पनि उपलब्ध गराएर तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यही स्वेट प्रिन्ट गरेको प्रिन्टरलाई चाहिँ राजस्व कार्यालयमा लिएर जान सक्नुहुन्छ। धन्यवाद। यसरी नै तपाईँको आफ्नो प्यान कार्डको इन्फर्मेसन तपाईँ आफै अप्लाई गर्न सक्नुहुन्छ। सजिलो छ, सरल छ, ध्यान दिएर हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म तपाईँ हेर्नुहोस्, सबै कुरा तपाईँ आफै गर्न सक्नुहुन्छ। धन्यवाद यस भिडियो हेरेर साथ दिनुभएकोमा। र फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नुको लागि मेरो वाचमेन च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर, साथै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।